हेलो नमस्ते म प्रबीण है वेलकम भिडियो वेलकम च्यानल। आजको भिडियोमा चाहिँ नयाँ टिप्स लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले तपाईँले जीपीटी चार्ट चाहिँ प्ले स्टोरमै तपाईँले पाउनुहुनेछ र कसरी सर्च गर्ने कसरी डाउनलोड गर्ने सम्पूर्ण प्रोसेस चाहिँ मैले आजको भिडियोमा बुझाउनेछु र तपाईँले चाहिँ जीपीटी चार्टलाई चाहिँ डाउनलोड गरेर रजिस्टर गर्ने तरिका अनि त्यहाँ गएर तपाईँले चलाउने तरिका थोरै मैले डिटेल रूपमा बुझाउनेछु। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु नोटिफिकेसनलाई अल राख्नुपर्ने यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट ल्याउनेछु। आउनुहोस् मलेसियनतर्फ र राम्रो लाग्यो भने धेरैभन्दा धेरै साथीहरूले सेयर गर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् मलेसियनमा मैले चाहिँ प्ले स्टोरमा गएँ र प्ले स्टोरमा चाहिँ च्याट जीपीटी भनेर सर्च गर्नु होला। च्याट जीपीटी भनेर सर्च गर्नु भइसके पछाडि च्याट जीपीटी सर्च गर्नु भइसके पछाडि दोस्रो नम्बरमा ब्ल्याकमा राखेको छ, यसलाई चाहिँ प्ले डाउनलोड गर्नु होला। मैले डाउनलोड गरेको छु र ओपन गरेँ। त्यस पछाडि यस्तो खालको इन्टरफेस देखाउनेछ र यहाँ चाहिँ कन्टिन्यू गुगल मा क्लिक गर्नु होला र गरिसके पछाडि कुनै एउटा जिमेलबाट तपाईले चुज गर्नु होला र त्यसपछि कन्टिन्यू गर्नु होला। त्यसपछि यो अप्सनमा जानु होला। त्यस पछाडि यहाँ चाहिँ तपाईको ओरिजिनल नाम चाहिँ के हो भनेर सोधेको छ। ओरिजिनल नाम जे छ त्यही राख्नु होला। जस्ट मैले एउटा मेरो नाम लेखेँ प्रवीण राई र त्यस पछाडि तपाईको डेट अफ बर्थ राख्नु होला। त्यस पछाडि कन्टिन्यू गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ मोबाइल नम्बर राख्नु होला, भेरिफाई योर मोबाइल नम्बर र मोबाइल नम्बर राखिसके पछाडि त्यसको यसमा चाहिँ कोड राख्नु होला। मोबाइलमा सेन्ड भएर आएको हुन्छ, त्यो कोडलाई भेरिफाई गराउनु होला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ र सम्पूर्ण यसको वेबसाइट खुलेको छ र हामीले रजिस्टर गरिसक्यौँ। जीपीटी चार्टलाई चाहिँ हामीले रजिस्टर गरिसक्यौँ र त्यस पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब हामीले सम्पूर्ण प्रोसेस सकिसके पछाडि अब यहाँ चाहिँ स्क्रिनमा हामी हेर्नेछौँ र यहाँ आएर बसिसकेको छ र यहाँबाट चाहिँ हामीले जे तपाईले क्वेसन राख्न खोज्दै हुनुहुन्छ सम्पूर्ण राख्न सक्नुहुन्छ र न्यू यो अप्सनमा जानुभयो भने न्यू च्याटमा जान सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईलाई जे मनमा लागेको छ त्यही कुरा चाहिँ सोध्न सक्नुहुन्छ र यहाँ भोइस मार्फत पनि तपाईले सोध्न सक्नुहुन्छ। हाउ टु मोबाइल भनेर सर्च गरेँ, मोबाइल भोइस भनेर सर्च गरेँ। त्यस पछाडि यसले सम्पूर्ण र अर्को नेपालीमा पनि मैले सोधेँ, गौतम बुद्ध कहाँ जन्मेको हो भनेर यसलाई मैले सोधेँ। यसले छिनभरमै उत्तर दिनेछ। गौतम बुद्ध 560 ईसा
पूर्व नेपालको लुम्बिनी गाउँमा जन्मेको भनिन्छ भनेर यसले उत्तर दिइसक्यो। र यसरी तपाईँले के प्रश्न सोध्नु छ र के सम्बन्धी चाहिँ तपाईँले गर्नु छ सम्पूर्ण यसले चाहिँ यो GPT च्याट चाहिँ एकदमै राम्रो छ। र यहाँबाट चाहिँ मेरो माइकबाट चाहिँ तपाईँले ल्याङ्ग्वेजहरू चुज गरेर भोइस मार्फत पनि सोध्न सक्नुहुन्छ।